समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। समय र सिर्जना ग्लोबल इन्टरेक्सनको 12औं श्रृङ्खलामा म मधु माधुर्य सम्पूर्ण दर्शक श्रोताहरूलाई म हार्दिक स्वागत अभिवादन गर्दछु। र आजको हाम्रो यो 12औं श्रृङ्खलामा हामीले सर्जकहरूलाई निम्ताएका छौँ। केही प्राविधिक समस्याका कारण हामीले निर्धारित समयमा उपस्थित हुन सकेनौँ, त्यसका लागि हामी क्षमा प्रार्थी छौँ। यतिखेर टेक्निकल सपोर्टमा हुनुहुन्छ भाइ ज्ञानु श्रेष्ठ र साङ्गीतिक सपोर्टमा हुनुहुन्छ लोकगायक अभय ढुङ्गेलज्यू। अब हामी यो साहित्यिक कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। हाम्रा अतिथिज्यूहरूलाई राधेश्याम ढकाली, सर्जक, अध्यक्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालबाट, तपाईलाई स्वागत छ। हजुर धन्यवाद। त्यस्तै हजुर धन्यवाद। नमस्कार सुरेन्द्र लिम्बू परदेशीज्यू, अध्यक्ष विश्व नेपाली साहित्य महासङ्घ, उहाँ भारतबाट, तपाईलाई पनि स्वागत छ। हजुर नमस्कार डाक्टर साहब। अब हामी केही साहित्यिक संवाद गर्न गइरहेका छौँ र बीचबीचमा हामी रचनाहरू वाचन पनि गर्नेछौँ। म सबैभन्दा पहिला राधेश्याम ढकालीतर्फ म फर्किन चाहन्छु। तपाईँ इलाममा जन्मनु भयो, सम्भवतः त्यही हुर्कनु भयो र कहिलेदेखि लेखनमा लाग्नुभयो, यसको बारेमा संक्षेपमा केही शब्द बताइदिनु हुन्थ्यो कि हामी विगतमा धन्यवाद। चाहन्छौँ। सर्वप्रथम त मलाई यो कार्यक्रममा जोड्नु भयो त्यसको लागि मधुज्यू र सबै टिमलाई नै हार्दिक कृतज्ञता व्यक्त गर्छु। मेरो घर इलाम हो। म चाहिँ 2015 साल असार 22 गते इलामको मालापतमा जन्मेको हुँ र म कक्षा 4 मा पढ्दाखेरि त्यहाँ एकजना सरले चाहिँ मलाई कविता लेखेर आउनु, प्रतियोगिता छ भन्नुभयो, पुरस्कार पाइन्छ भन्नुभयो र त्यति बेला कविताको कुन चरीको नाम हो मलाई थाहा थिएन। वास्तवमा त्यो 4 क्लास पढ्ने बच्चालाई हैन थाहा हुने कुरो पनि आएन। अनि मलाई ट्युसन मेरो गुरु हुनुहुन्थ्यो सन्तोष राईज्यू र उहाँकोमा मैले चाहिँ गएर यसरी मलाई कविता लेखेर ल्याउनु भन्नुभएको छ सरले, मलाई कविता लेखिदिनु भनेछु मैले। र सरले मलाई के भन्नु, तँलाई के आउँछ भन्नुभयो हैन। अनि मलाई त चङ्गा उडाउन आउँछ भने मैले। अनि चङ्गामा के हुन्छ भन्नुभयो। अनि लट्टाइ हुन्छ, धागो बेरिएको हुन्छ, अनि चङ्गा बाँधिन्छ, अनि धागो छोड्यो भने आकाशमा उड्छ, अनि धागो बेर्यो भने नजिक आउँछ, अनि अर्को चङ्गालाई चेट गर्न पनि सकिन्छ भनेपछि यही कविता भइहाल्यो नि भन्नुभयो। अनि उहाँले सिकाइदिएर मैले त्यो चङ्गा भन्ने कविता लेखेको थिएँ मेरो 4 कक्षा पढ्दाखेरि र त्यही चङ्गा कविता नै मेरो पहिलो हो। एकदमै रोचक सन्दर्भ रहेछ। हजुर हजुर। पछि 2000 अब एसएलसी सम्म आउँदा त म राम्रो कविता लेख्ने भइसकेको थिएँ र पछि आइएमा पढ्दाखेरि त्यहाँ चाहिँ ठुलै प्रतियोगिता भयो र त्योभन्दा अगाडि पनि देवकोटा जयन्ती, भानु जयन्ती, मोती जयन्ती यस्तोमा प्रतियोगिताहरू हुन्थ्यो र पहिलोचोटि मैले भानु सम्बन्धी कविता लेखेका थिएँ। त्यो चाहिँ 33 सालको कुरा नै हो र त्यसमा म प्रथम भएँ र त्यहाँ इलाम जीविस जिल्ला विकास समिति अहिले भनिन्छ, त्यसलाई जिल्ला पञ्चायत भनिन्थ्यो त्यति बेला, र त्यसले सौगात भन्ने एउटा मासिक पत्रिका, साहित्यिक पत्रिका निकाल्थ्यो र मेरो प्रथम भएको भानुप्रति भन्ने कविता चाहिँ त्यसैमा छापिएको थियो 33 सालमा। र त्यही 33 सालमै त्यहाँ चाहिँ एउटा ठुलो प्रतियोगिता भएको थियो। त्यसमा वरिष्ठ समालोचक राजेन्द्र सुवेदी, धरणीधर गौतम चाहिँ जज हुनुहुन्थ्यो र मैले कविता सुनाएँ। म भित्रको मले रामको सन्तानहरू चाहन्छ, रावणको सन्तानहरू भस्म गर्न भने निकै लामो कविता थियो र त्यो 30 को दशकमा लामो कविता लेख्ने ट्रेन्ड चलेको थियो। जस्तो उपेन्द्र श्रेष्ठ, द्वारिका श्रेष्ठ, यी जति पनि हुनुहुन्थ्यो त्यति बेलाका 30 का दशकका कविहरू, मदन रेग्मीहरू, उहाँले लामो कविता लेख्नुहुन्थ्यो। र जस्तो उपेन्द्र श्रेष्ठको अहिले पनि मलाई याद छ, म शङ्कराचार्यले जलाएको बौद्ध ग्रन्थ हो भन्ने थियो हैन। र त्यसैले मैले त्यो म भित्रको मले रामको सन्तानहरू चाहन्छ भन्ने
कविता लेखिसकेपछि म प्रथम भएँ र मैले राम्रो एउटा पुरस्कार पनि पाएँ र जिल्लामा केही अगाडि मात्र फेरि भानु जयन्तीमा पनि प्रथम भएको थिएँ। मेरो त्यसरी एउटा चल्यो। तर के भने बेलुका साँझमा चाहिँ यो दिउँसोको प्रतियोगिता थियो, साँझमा दुवैजना जज राजेन्द्र सुवेदीज्यूलाई र धरणी गौतमज्यूलाई चाहिँ सिडिओले त्यति बेला पक्रेर लानुभयो, उहाँलाई बयान स्यान गराउनु भएछ, यस्तो कवितालाई किन पुरस्कृत गरिस् आदि इत्यादि भन्नुभएछ। र भोलिपल्ट मलाई क्लासबाट समातेर सिभिल ड्रेसमा आएका प्रहरीले समातेर लानुभयो र त्यति बेलाको सिडिओ हुनुहुन्थ्यो हेमराज गेवाली, जो अहिले नागरिक दैनिकको अनर पनि हुनुहुन्छ। र उहाँले मलाई अब त्यस्तो त खास गर्नु भएन, तर उहाँले यस्तो कविता लेख्नु हुँदैन, यस्तो कविता लेख्यो भने तिमी बिग्रिन्छौ, एउटा सम्झाउने हिसाबले उहाँले चाहिँ मलाई ट्रिट गर्नुभयो। तर त्यो मेरो बाल मस्तिष्क थियो, अलिकति मानसिक टेन्सन भयो, मेरो पारिवारिक अवस्था पनि राजनीतिक थिएन, एउटा सामान्य व्यापारीको छोरा थिएँ म, होइन। र पछि अब त्यसैले मलाई अझ प्रेरित बनायो र त्यसरी चाहिँ म कवितामा चाहिँ अलिकता सक्रिय भएँ। र त्यो सँगसँगै 34 सालमा आएर मैले चाहिँ ढाकर भन्ने एउटा समसामयिक यो पत्रिका, साहित्यिक पत्रिका निकाल्नलाई छाप्नको लागि म झापा आएको थिएँ। त्यति बेला यो अहिलेको जस्तो मासिक, दैमासिक, त्रैमासिक पत्रिकाहरू हुँदैन थियो। त्यति बेला चाहिँ त्यो सामयिक सङ्कलन भन्ने निकालिन्थ्यो र बडो मैले मुस्किलले त्यो चाहिँ एउटा प्रेसमा चाहिँ बसन्त प्रेस भन्ने थियो, बसन्त खड्काको, जसले सूर्योदय साप्ताहिक भन्ने पत्रिका निकाल्नुहुन्थ्यो त्यहाँबाट। र द्रोणाचार्य छेत्रीको त्यहाँ चाहिँ जो पूर्व सांसद पनि हुनुहुन्छ, उहाँको चाहिँ सङ्गम होटल भन्ने थियो र सङ्गम होटल नै त्यो चाहिँ बसन्त प्रेसको कम्पाउन्डमा थियो, उहाँले लिजमा लिएर चलाउनुहुन्थ्यो। र मैले त्यहाँबाट त्यो छाप्न सुरु गरेँ। पछि सुराकीहरू त्यहाँ छ्यापछ्याप्ती रहेछ। अनि त्यहाँ अञ्चलाधीश कार्यालय लीलाराज विष्ट हुनुहुन्थ्यो त्यति बेला, हिजो अस्ति मात्र देहान्त भयो उहाँको, म उहाँप्रति हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्छु। उहाँले चाहिँ छापा हान्न पठाउनु भयो, मेरा सारा सामग्रीहरू जफत गर्नुभयो, मलाई जेलमा खोज्ने भनेर उहाँले तयारी गर्नुभयो। त्यसपछि त्यति बेला द्रोणाचार्य छेत्री, स्वयं बसन्त खड्का, आलोकका सम्पादक उपाध्यायज्यू, त्यसपछि उपाध्याय अर्को हुनुहुन्थ्यो ऋषिकेश उपाध्यायहरू, उहाँहरू सबै मिलेर चाहिँ यो होइन यो भर्खरको केटा हो, यसलाई हामी सम्झौला उ गरौँला भनेर, अनि त्यसपछि सशर्त मलाई मेरा आधा भन्दा बढी रचनाहरू उहाँले जफत गरिदिनु भयो र आधा मात्रै फर्काउनु भयो। र त्यसपछि मैले जेनतेन गरेँ र राजाको फोटो छाप्ने शर्तमा चाहिँ म चाहिँ त्यहाँबाट उम्किएँ र मैले ढाकर भन्ने 34 सालमा निकालेको थिएँ। र यसरी चाहिँ मेरो हजुर यात्रा सुरु भयो। एकदमै रोचक प्रसङ्ग रहेछ। भनेपछि कविता प्रतियोगितामा प्रथम हुनुभयो त्यो बेलामा? हजुर। अनि प्रथम भएको चाहिँ जुन उपलक्ष्यमा राज्यले दिएको पुरस्कार चाहिँ जेल सजाय त्यो बेला? त्यति बेलाको अब पञ्चायतको निरङ्कुश एउटा शासन थियो, होइन। 32 सालमा गाउँ फर्क अभियान जुन लागू भयो त्यहाँ, त्यसपछि त झन् निरङ्कुश नै एउटा पद्धति आयो र त्यसैको परिणाम अब 36 सालको भुट्टोकोलाई फाँसी दिँदाको जुन विद्यार्थी आन्दोलन भयो, त्यति बेला जुन जन्म सङ्ग्रहको घोषणा पनि गर्नु पर्यो सरकारले। र त्यति बेला जन्म सङ्ग्रह घोषणा गर्नुभन्दा अगाडि हामीले चाहिँ त्यो 35 सालमा एउटा इलाम साहित्य परिषद भनेर गठन भएको थियो। त्यसको चाहिँ कमल सर हुनुहुन्थ्यो, कमल पराजुली, उहाँको अध्यक्षतामा एउटा समिति बनाएको थियो र म त्यसको सचिव थिएँ। र त्यो सचिवको हैसियतमा फेरि मैले के गरेँ भन्दा जन्म सङ्ग्रह आउनुभन्दा अगाडि त्यो सडक कविता जुन क्रान्ति भएको थियो त्यसको नेतृत्व गरेँ। मेरो संयोजनमा त्यहाँ चाहिँ इलामको चोक बजारमा, यहाँ कहिले पुग्नु भएको छैन, त्यो चोक बजार हाम्रो एकदमै ठुलो छ र त्यो चोक बजारमा ट्रक रोक्यौँ, ट्रकको पछाडिको सबै पाटोहरू खोल्यौँ, 3वटै पाटो, त्यहाँ माथि माइक राख्यौँ र त्यहाँबाट हामीले चाहिँ सडक कविता क्रान्ति भनेर निकाल्यौँ। त्यति बेलाका कविताहरू मसँग भएका पछि पाएकाहरूलाई मैले 39 सालमा कम्पाइल गरेर त्यो पनि नेपालबाट छाप्न पाइँदैन भनेर दार्जिलिङ लगेर वर्तमानको दस्तावेज भनेर मैले त्यो सङ्ग्रह छापेको थिएँ र त्यो सङ्ग्रह यति बेला यो मसँग धेरै कवि रहेछ, यो छापिएको थियो। यो धन्यवाद। हामी फेरि पनि लेखनको बारेमा हामी प्रवेश गर्ने नै छौँ। यतिखेर भने म सुरेन्द्र अली परदेशीज्यू तर्फ फर्कन चाहे।
सुरेन्द्रजी, तपाईँ सङ्खुवा सभामा जन्मनुभयो र तपाईँको लेखन कसरी सुरु भयो यसको बारेमा केही संक्षेपमा बताइदिनुहुन्थ्यो कि? धन्यवाद। हाम्रा कञ्चुवान साहित्यका प्रवर्तक डाक्टर मधु सर लगायत यो समय र सृजनाका सम्पूर्ण परिवारप्रति यो अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम त म हार्दिक कृतज्ञता प्रकट गर्दछु। मेरो साहित्यिक यात्राको सन्दर्भमा भन्नुपर्दाखेरि 50 को दशकतिर बचाइको क्याम्पसमा जीवनको चित्र खोज्दै जाँदा केही साहित्यिक साथीभाइहरूसँग सम्पर्क भयो र उहाँहरूसँगको उठबसले र जीवन भोगाइका तिता मिठा अनेक प्रकारका अनुभूतिहरूलाई अभिव्यक्त गर्दै जाँदाखेरि साहित्य बनेछन् आफै। र ती कुराहरूलाई केही साथीभाइले, केही पत्रिकाका सम्पादकहरूले पनि स्थान दिनुभयो, साथीभाइहरूले प्रोत्साहन गर्नुभयो। त्यसपछि चाहिँ साहित्य यो तेरो राम्रो भइरहेछ, तिम्रो यो यसो गरेर राम्रो हुन्छ, तिमीमा केही सम्भावनाहरू छन् भनेर उहाँहरूले चाहिँ हौसला दिनुभयो। त्यसपछि भनौँ अब हामी स्टार्टिङ पोइन्ट 50 को दशकतिर भनौँ, त्यहाँदेखि चाहिँ मैले पत्र पत्रिकाहरूमा केही फुटकर रचनाहरू, कविता, केही गीत गजलहरू, कथा संस्मरण लेख्दै साहित्यिक यात्रामा म प्रवेश गरेँ। गरिसकेपछि मेरो साहित्यिक यात्रा एकदमै मन्द, मतलब बिस्तारै चलिराखेको थिएँ म, किनभने साहित्य उत्तरका अनेक पत्रकारिता क्षेत्रमा, अन्य क्षेत्रमा, कला क्षेत्रमा पनि चाहिँ म अनेक क्षेत्रमा प्रयास गरिरहेको हुनाले, एउटै क्षेत्रमा नभएको हुनाले मेरो अब गति चाहिँ अलिकति स्लो नै थियो। पछि आएर म आफ्नो जीवनसाथी बिनु लिम्बू लवलीसँग विवाह भइसकेपछि उसको मलाई ठुलो सपोर्ट मिल्यो र अहिले पनि म नेपाली भाषा साहित्यमा सङ्घर्ष गरिराखेको छु। जति मैले समय, स्रोत, साधन, मन धन लगाएर जति काम गर्न सकिरहेको छु, ती सबै कुराहरूमा म आफ्नो जीवनसाथी, मेरो आफ्नो श्रीमती बिनु राई लिम्बू र मेरा छोराहरू अविनाश लिम्बू, अर्पण लिम्बू र छोरी अञ्जली लिम्बू, यिनीहरूकै चाहिँ समय मैले खोसेर नेपाली साहित्यमा मैले, उनीहरूले, मेरो छोरीले केही खाउ लागेका कुराहरू नखाएको होला, त्यो चाहिँ रकम लगाएर मैले नेपाली साहित्यमा केही गरौँला भनेर खर्च गरिरहेको होला, मेरो श्रीमतीलाई दिनुपर्ने समय मैले यता खर्च गरिरहेको होला। यसरी मैले साहित्यमा अहिले यो चाहिँ ठाउँमा आइपुगेको छु। मेरो यात्रा चाहिँ 50 को दशकदेखि यसै मैले केही साहित्यिक साथीहरूको सम्पर्कले, उहाँहरूसँगको उठबसले नै हो भन्ने मलाई लाग्छ। डाक्टर मधु सर, धन्यवाद। रायश्याम रेकालीज्यू, तपाईँले सृजना गर्दाखेरि मूलत यथार्थवादी कुराहरूलाई नै तपाईँले विषयवस्तु बनाउनुहुन्छ, मलाई त्यो कुरा थाहा छ। र मुक्तक, कविता, हाइकु, यो पद्यविधामा विशेष तपाईँले नेपाली साहित्यको लागि ठुलो योगदान पुर्याउनु भएको छ। मैले केही पुस्तकहरू मैले पढेको थिएँ पहिलादेखि नै। र तपाईँले जुन लेख्नुहुन्छ नि जीवनको बारेमा, यथार्थ परिस्थितिको बारेमा, र त्यो लेख्दै लेख्दै धेरै कृतिहरू पनि तपाईँले दिइसक्नुभयो नेपाली साहित्यमा। र हाम्रा दर्शकहरूले तपाईँका कतिपय कृतिहरूको बारेमा उहाँहरूलाई जानकारी नभएको पनि हुनसक्छ। तपाईँले कसरी लेख्नुहुन्छ, कस्ता छन् तपाईँको कविताहरू, नसुनेको पनि हुनसक्छ, सबैले नपढेको पनि हुनसक्छन्। किन भन्दाखेरि यो ग्लोबल हामी इन्टरेक्सनमा छौँ। र उहाँहरूलाई तपाईँलाई मन परेको एउटा कविता सुनाइदिनुहुन्थ्यो कि? हजुर, धन्यवाद। एकदमै सही कुरा गर्नुभयो। यो कविता भन्ने कुरो सबैभन्दा गाह्रो विषय हो वास्तवमा। कथा लेख्न पनि सजिलो छ। मैले 40 सालभन्दा अगाडि धेरै कथाहरू लेखेका थिएँ। त्यति बेला 38 सालतिर 34 सालदेखि मेरो छापिन सुरु भएको थियो र 38 सालमा पछिल्लो एउटा कथा चाहिँ मेरो समीक्षा, त्यति बेलाको जल्दो बल्दो समीक्षा साप्ताहिक थियो, त्यसमा छापेपछि मैले बन्द गरेको। र के छ भने कविता भनेको एउटा जीवन हो। कविता भनेको वास्तवमा शाश्वत चेतको कुरा हो, हैन? यसले एउटा अन्यायका विरुद्धमा, एउटा विसङ्गतिका विरुद्धमा कोर्रा हान्ने काम गर्नुपर्छ र ठिक ठाउँमा ल्याउनुपर्छ। जस्तो नेपालकै जति पनि आन्दोलनहरू भए, यहाँले देख्नुहुन्छ सडक कविता क्रान्तिको अघि मैले कुरा गरेँ, हैन? बुटपाली 28 सालमा भएको थियो। त्यसपछि पनि 46 सालको आन्दोलनकै कुरा गरौँ या 62-63 को राष्ट्रिय जनआन्दोलनकै कुरा गरौँ, हरेक पटक
चाहिँ कविताले अगाडि चाहिँ मोर्चा सम्हालेको छ र कविताबाट सुरु भएको छ आन्दोलन। अब पछिल्लो पटक नै लिने भने नेपालमा जुन द्वन्द्वकाल थियो त्यति बेला पनि हामीले कविताकै सहारा लियौँ। त्यति मात्र होइन, पछि पनि राष्ट्रियताको सवालमा एकदम देशमा विकृति र विसङ्गति आइसकेपछि कालो पट्टी बाँधेर हामीले चाहिँ स्रष्टाका सार्वभौम स्वरहरू भनेर कहिले भूगोल पारमा, कहिले मिडिया इन्टरनेसनलको हलमा, कहिले यसरी चाहिँ हामीले रचना वाचनहरू पनि गरेर हिँड्यौँ। त्यसकारण कविता भनेको एउटा शाश्वत सत्य पनि हो। र म एउटा कविता यो अलिकति अगाडिको कविता हो, 2060 सालमा लेखेको र जति बेला चाहिँ देश एकदमै विकराल द्वन्द्वमा फसेको थियो र त्यति बेला आन्दोलनमा थियो र त्यति बेला यो मेरो पहाडहरू जलिरहेछन् भन्ने यो कविता सङ्ग्रह हो। यो अस्ति भर्खर जापानमा यसको विमोचन भएको थियो। म यसैबाट सहरले कात्रो ओढिसकेको छ भन्ने शीर्षकमा रचना वाचन गर्छु। यति बेला एक खुल मानिसहरू षड्यन्त्रको जालजेलमा फसेर आफ्नै माटोका विरुद्ध शकुनी बनेका छन्। सिक्किम विलयको बाटोमा उनीहरूले आफ्नो गन्तव्य रोजेका छन्। आफ्नो स्वाभिमान, आदर्श र मर्यादालाई कुल्चिएर उनीहरू लेन्डुपको बाटो हिँडिरहेछन्। देश यति बेला विषम परिस्थितिमा उभिएको छ। सीमाना मिचेर आएको कथित विचारको आन्दोलनमा यति बेला एक खुल मानिसहरू आफ्नै भविष्यमाथि कुठाराघात गरेर देशको अस्मितालाई नङ्ग्याउन लागेका छन्। उनीहरूले आफ्नै कोठेबारी भत्काएर, आफ्नै घरमा आगो लगाएर आफैलाई खरानी बनाएका छन्। आफ्नो परम्परा, सुसंस्कार र मान्यतालाई कुल्चिएर समर्पणको बाटो हिँडिरहेका छन्। देश यति बेला यथास्थितिमा पिल्सिएको छ। सत्तामा बस्दा सधैँ ब्रह्मलुट मचाउनेहरू आज आन्दोलन समेत भजाइरहेका छन्। स्वार्थको घिनलाग्दो राजनीतिले बिहार सम्झाइरहेछ। लालुहरूको जमातले देशलाई यति बेला आहत तुल्याएको छ। कथित बुद्धिजीवीहरूको एउटा समूह दूतावासमा हात फैलाइरहेछ। यही समूहले आज नेपाल खाने दाउलाई सघाइरहेछ। सत्तामा बस्ने अर्को समूह आज देश लुटिरहेछ। कथित राष्ट्रियताको नाममा आज देश स्वयं हारिरहेछ। कथित राष्ट्रियताको नाममा आज देश स्वयं हारिरहेछ। धन्यवाद। एकदमै राम्रो कविता, मिठो कवितालाई धन्यवाद। अब यो कविताको शीर्षक छ नि पहाडहरू जलिरहेका छन् बाट लिनुभएको, सहरले कात्रो ओढिसकेको छ। अब यो प्रसङ्ग र विषयवस्तु मूलतः राजनीतिक परिवेशसँग रिलेटेड छ, नेपालको अवस्थाप्रति रिलेटेड छ। तर सहरले कात्रो ओढिसकेको छ कहिले लेख्नु भएको थियो? यो समय थाहा छ तपाईँले लेखेको समय? होइन, 60 सालमा हो मैले लेखेको। 60 सालको 60 सालमा होइन, जति बेला त्यो हामी आन्दोलनको भुमरीमा थियो नि। हजुर, जति बेला जनआन्दोलनको लागि तयारी भइरहेको थियो त्यति बेला यता द्वन्द काल पनि चलिरहेको थियो, माओवादी द्वन्द पनि चलिरहेको थियो होइन। र डेमोक्रेसीको लागि एउटा पक्ष सडकमा आएको थियो भने अर्को पक्ष चाहिँ जङ्गलमा लडिरहेको अवस्था थियो। र त्यति बेला म इन्युरेट इन्टरनेसनलको तर्फबाट त्यो द्वन्द्वकालमा चाहिँ धेरै ठाउँको यो फ्याक्ट फाइन्डिङमा पनि गएको छु। जस्तो रोल्पाको फ्याक्ट फाइन्डिङ, पहिलो जुन घटना घट्यो गाविसभा 7 जना मारिए, त्यसको पनि फ्याक्ट फाइन्डिङ मैले गरेको छु। रुकुममा पहिलो जुन घटना घट्यो 6 जना मारिए र 2 जना महिलाहरू बलात्कृत भए रातभरि, त्यसको पनि फ्याक्ट फाइन्डिङ मैले गरेको छु। त्यसकारणले त्यति बेलाको जो अवस्था भनेको देश एकदमै विषम परिस्थितिमा थियो र त्यति बेला हरेक संस्थालाई पीडाबोध हुन्थ्यो। धन्यवाद। तर यो जुन छ नि विषयवस्तुले अर्कै कुरा झल्काइरहेको छ, तर शीर्षकले आजको अवस्था झल्काइरहेको छ कि कस्तो मिलेको? कविता कहिले पनि पुरानो हुँदैन। कोभिड-19 को कुरालाई पनि संकेत गरे शीर्षकले चाहिँ। मैले त्यो एउटा मिल्दो जुल्दो हुन गयो कि, त्यसैले कविता सत्तालाई हामीले सम्मान गर्नुपर्ने मैले देखिरहेको छु। अब यो मिठो कवितापछि म फेरि पनि सुरेन्द्र लिम्बू परदेशीज्यूतर्फ फर्कन चाहन्छु। पछिल्लो समयमा सुरेन्द्र लिम्बू परदेशीलाई हामीले कसरी चिन्दछौँ भन्दाखेरि नवआयाम चिन्तन र विमर्शका एक अभियन्ता
यो नव आयाम वैचारिक अभियानमा उहाँ हुनुहुन्छ र उहाँको एउटा भनौँ न यो कविताको यो मोडमा उहाँले दिनुभएको जुन आयाम छ यो आयामको उहाँ प्रवर्तक नै हुनुहुन्छ। सुनौ उहाँलाई मनपर्ने एउटा कविता। धन्यवाद सर। यो नव आयाम वैचारिक अभियान भन्ने चाहिँ एउटा नयाँ चिन्तनको एउटा प्रयास हो। यो 2075 देखि हामी लगातार रूपमा यसमा काम गरिरहेका छौँ र यसमा हाम्रो एउटा निकै ठुलो टिम पनि छ। सर्वप्रथम म यो नव आयाम वैचारिक अभियानका अभियन्ताहरूको बारेमा पनि म थोरै यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो अभियान टिममा हुनुहुन्छ प्रोफेसर डाक्टर भीम खतिवडा सर धरानबाट, प्रोफेसर डाक्टर गोपाल भण्डारी सर मोरङबाट हुनुहुन्छ, त्यसै गरी डाक्टर लेखनाथ काफ्ले ताइवानबाट हुनुहुन्छ, मिश्र वैजयन्ती दिदीज्यू वरिष्ठ कवि उहाँ चाहिँ उर्लाबारीबाट हुनुहुन्छ, त्यसै गरी दीपक सुवेदी लेखक समालोचक झापाबाट हुनुहुन्छ, त्यस्तै कवि साहित्यिक कार्यकर्ताको रूपमा अभियन्ताको रूपमा पनि लिन सकिन्छ उहाँलाई सुनिता राई कन्दमाज्यू विश्व नेपाली साहित्य महासङ्घकी महासचिव इजरायलबाट हुनुहुन्छ, उहाँ डेन्जोङ सार्पाङज्यू जिबिएलओका अध्यक्ष अमेरिकामा रहनु भएको छ, उहाँ पनि हाम्रो अभियानमा हुनुहुन्छ, त्यसै गरी भीम बिरईज्यू हुनुहुन्छ, उहाँ पनि हाम्रो अभियानमा हुनुहुन्छ, बुद्धि तेम्बे माइला हाम्रो अभियानमा रहनु भएको छ। यसरी चाहिँ हाम्रो एउटा टिम छ सर। यो टिमले चाहिँ हामीले काम गर्छौँ र त्यसै विचारको आसपासबाट म अहिले यहाँ एउटा कविता वाचन गर्न लागिरहेको छु, आयामिक कविता। मेरो कविताको शीर्षक छ हामी भुइँ मान्छेहरू। मेरो कविताको शीर्षक छ हामी भुइँ मान्छेहरू। हिजो रमिते चौतारीमा बस्दा सुनिएको न्याउली धुन, बजाइएको बाँसुरी, खेलिएको पकन्दी अनि गुन्जिएको पालम र रोदी आज समयको रफ्तारसँगै पातलिएका छन्। सायद तिनै आदिम लयहरूको प्रेमले न्यानो घाम लागेपछि बिलाइ जाने हिउँदे हिउँमाथि देखिएको सोक्पाको उल्टो पाइला पछ्याए झैँ वैचारिक अग्रगमनको बाटो पछ्याउँदैछौँ हामी भुइँ मान्छेहरू। मथिङ्गलको कुनै कुनाबाट निस्किएर मेरो एउटा निराकार जिज्ञासा निकै दिन अघिदेखि एलियनको रूप र आकार खोज्न यो शून्य ब्रह्माण्डतिर बेखबर भएको छ। ए उडन तस्तरी मेरो निराकार जिज्ञासाको उत्तर लिएर कहिले आउँछौ? ए उडन तस्तरी मेरो निराकार जिज्ञासाको उत्तर लिएर कहिले आउँछौ? तिम्रो तीव्र गतिको आगमनलाई हेर्न अर्बौं प्रकाश वर्ष निगरानी गर्न सक्ने यो हब्बल टेलिस्कोपको छाया मुनि व्यग्र प्रतीक्षामा बसिरहेका छौँ हामी भुइँ मान्छेहरू। सायद अब आयामिक चिन्तन र चेतनाका आवागारहरू आर्टिफिसियल इन्टेलिजेन्सको उत्खनन गर्न हडप्पाको चिहान खन्दैनन्। मोहनजोदारो, लोथल र कालीबङमा समय यात्राको उपेक्षा पनि गरेर पुरातात्विक डोजर पनि चलाउँदैनन्। क्लियोपेट्राको कामुक सुन्दरतालाई विचारको मुर्कुटा वा भ्रमको बुख्याचा देखेर अल्गोरिदमको परिधि पनि भत्काउँदैनन्। मंगल ग्रहमा आफन्त भेट्न हिँडेका ती अनगिन्ती आयामिक यात्रीहरू गुरुकुल र सिन्धु सभ्यताको बाटो छोडेर अरू हिँड्नेछन् स्पेस एलिभेटरको मसिनो रिबनमा, या त हिँड्नेछन् इलोन मास्कको सुपरसोनिक यानमा। यही कुरा त स्वीकार्न चाहँदैनौ हामी भुइँ मान्छेहरू। तिम्रो पुरातन सभ्यताको सुदूर बस्तीहरूमा मानवीय मूल्य र मान्यतालाई प्रत्यारोपण गर्न म आयामिक चेतनाको टेराफर्मिङ गर्न चाहन्छु, किनकि भोलिका सन्ततिहरूले पनि त सुन्नु छ। क्यान्सर लागेर
अथवा एड्स लागेर उहिले मान्छेको ज्यानै जान्थ्यो भन्ने कुनै समयको अपत्यारिलो सत्य र त्यही अपत्यारिलो सत्यको पात्र हामी भुइँ मान्छेहरू। धन्यवाद सर। धन्यवाद सुरेन्द्रजी। यो बहुआयामिक कुरालाई तपाईँले समेट्नुभयो, विज्ञानका प्रसङ्गहरूलाई पनि जोड्नुभयो होइन। यसो हेर्दाखेरि त यो यसको बाह्य स्वरूप, यसको संरचनाहरू हेर्दाखेरि अलिकति क्वान्टम कविता नै हो कि जस्तो पनि लागिरहेछ होइन, मलाई मजा लाग्यो। होइन डाक्टर साहब, तपाईँको क्वान्टम चिन्तनसँग आयामिक चिन्तन धेरै नजिक छ। थ्याङ्क यू, एकदमै नजिक छ। यसको बारेमा हामी फेरि कुरा गर्ने नै छौँ। अब यो भनौँ न, यो नव आयाम वैचारिक अभियान, नव आयाम भन्ने शीर्षक छ। यो त कहिले पनि पुरानो नभयो नि कि कसो? कहिले पुरानो हुन्छ यो नव आयाम? एकदम सर। यो यसको कन्सेप्ट के छ भने जहिले पनि आउने समयलाई अनुसरण गर्नु सक्नुपर्छ। त्यो जहिले पनि आजभन्दा 100 वर्ष पछाडि पनि त्यो नयाँ र आजको जुन कन्सेप्ट नव आयाममा छ त्यो एकदमै चेन्जेबल हो। यो स्थिर हाम्रो मान्यता कुनै पनि स्थिर होइन रहेछ। हामीले जुन कुरा बुझेका छौँ, जति कुरा जानेका छौँ, ती कुनै पनि अन्तिम सत्य होइन रहेछ। जबसम्म त्यसपछिको सत्य हामीले बुझेका हुँदैनौँ तबसम्म मात्रै ती सत्य रहेछन्। जब त्यसपछिको अर्को सत्य हामीलाई थाहा हुन्छ त्यसपछि त्यो सत्य आफै पुरानो भएर जान्छ र त्यसपछि फेरि हामी नयाँ सत्यमा जाँदो रहेछौँ भन्ने नै यसमा हाम्रो मान्यता रहेको छ। भनेपछि जीवन र जगत एउटा डाइनामिक प्रोसेसमा छ र त्यसलाई साहित्यले क्याप्चर गर्नुपर्छ भन्ने एउटा दर्शन हो। बुझेर बुझि नसक्नु हुँदो रहेछ। त्यसका नयाँ कुराहरूलाई जहिले पनि नयाँ कुराहरू त्यहाँ हुन सक्छन् भन्ने पाटो हामीले खुला छोडेर अगाडि बढ्नुपर्छ। यानि कि हाम्रो बाबुबाजेले जुन कुरालाई मानेर आए, जुन कुरालाई गरी ल्याए, त्यसैलाई स्थिर मानेर हामी त्यहाँ अडिनु हुँदैन। त्यसलाई नयाँ कुराले माने अनुसार हामी परिमार्जित भएर जानुपर्छ अगाडि भन्ने मान्यता हाम्रो नव आयामले राख्नु छ। ठिक छ, धन्यवाद। अब यो रोचक प्रसङ्गपछि, यो नव आयाम वैचारिक अभियानको प्रसङ्गपछि हामी एकचोटि अपडेटमा पनि जान्छौँ। धेरै श्रोताहरूले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूलाई म फेरि पनि हार्दिक अभिवादन गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु र साधुवाद उहाँहरू सबैलाई। यतिखेर हामी एउटा साङ्गीतिक ब्रेक लिन चाहन्छौँ। हामीलाई साथ दिँदै हुनुहुन्छ लोक गायक अभय ढुङ्गेलजी, उहाँलाई स्वागत छ। हजुर धन्यवाद, नमस्कार। तपाईँलाई मन परेको एउटा राम्रो गीत। धन्यवाद। यो साहित्य सिर्जना हेरेर बस्नुहुने समस्त फेसबुकका दर्शकहरूमा म अभय ढुङ्गेलको नमस्कार। र आजको विशेष अतिथिहरू साहित्यकार, गीतकार, कवि राधेश्याम लेकालीज्यू, त्यस्तै सुरेन्द्र लिम्बूज्यूलाई पनि म हार्दिक नमस्कार व्यक्त गर्दछु। राधेश्याम लेकाली सरसँग मेरो 3-4 महिना अगाडि न्युयोर्क पनि भेट भएको थियो। सरलाई स्मरण पक्कै होला। म यो समय सिर्जनाका इन्टायर टिम भन्नु पर्यो, अब हाम्रो मधु दाईलाई र ज्ञानु दाईलाई पनि म नमस्कार सुनाउँछु। र आज म सुर सम्राट स्वर्गीय नारायण गोपाल ज्यूले गाउनु भएको र लोचन भट्टराईले गाउनु भएको पुरानो गीत माया गर्नेको माया पनि भन्ने म यहाँहरूलाई सुनाउँदैछु। माया गर्नेको चोखो माया पनि देखियो, बाचा गर्नेको बाचा बन्धन पनि देखियो।
छ निस्ताप छ कोमल भन्थे फूल सुकुमार छ निस्ताप छ कोमल भन्थे फूलको थाले रेटेको पनि देखियो माया गर्नेको चोखो माया पनि देखियो सबको भगवान छ भगवानले हेर्छौ भन्थ्यो तिम्रो भगवानले हेरेको पनि देखियो माया गर्नेको चोखो माया पनि नमस्कार। धन्यवाद साह्रै राम्रो गीत माया गर्नेको चोखो माया पनि देखियो। तपाईलाई यो नेपाल आइडल सिजन 2 टप 5 मा रहनुभएका अमित बराल ज्यूको पनि सम्झना छ, उहाँले पनि नमस्कार भन्नुभएको छ। नमस्कार उहाँलाई पनि। र उहाँले पनि हामी निम्ताउँदै छौँ। ज्ञानु यतिखेरको अपडेट केही छ हामीसँग? धेरै श्रोताहरू दर्शकहरू लाइनमा हुनुहुन्छ, अनलाइनमा उहाँले हाम्रो हेर्दै हुनुहुन्छ। सर नाम मात्र भनिदिने र हामी अब अगाडि बढ्छौँ त्यसपछि। सबैलाई नमस्कार। र एका बिहानै भनौँ न अमेरिकामा बिहानै र नेपालमा चाहिँ अब अलिकति साँझ परिरहेको छ, तैपनि धेरै हाम्रो श्रोताहरूले चाहिँ हामीलाई माया गरेर हेरिरहनु भएको छ। पिपल मनी सिक्दरज्यूले ग्रेट प्रोग्राम, सरोज गजुरेलजीले चाहिँ थम्सअप, जानुका अवस्थी ढकालज्यूले चाहिँ दाइहरूलाई नमस्कार भन्नुभएको छ। त्यस्तै गोमा ढकालज्यू उहाँले त्यसले राम्रो सहयोग गर्नुभएको छ, भेना भन्नुभएको छ। सुन्दराज खडवाज्यू, छतुरहाङ इजामज्यू, गोमा ढकालज्यू, कमला प्रसादज्यू, दमदार छ दाजुपति, प्रेम प्रसाई भट्टराई, नमस्कार सम्पूर्ण साहित्य ज्यूहरूलाई। कमला प्रसादज्यूले मद्दा यो कार्यक्रम रोक्नु हुँदैन भनेको थिएँ नि, आखिर बहिनीले कुरा साकार हुँदैछ नि बहिनीको कुरो। त्यस्तै नमस्कार अनेसा सदस्यज्यू, खुसी लाग्यो समय र सिर्जनाले भेट गराइदिनु भयो। समय र सिर्जनाका संयोजक डाक्टर माधवजी सहित सबै टिमलाई धेरै धेरै धन्यवाद, तारा धामीज्यूले भन्नुभएको छ। समय सापेक्षको सिर्जनाले मनमा कता कता भावनाहरूको रहेको छ भनेर चाहिँ गोमा ढकालजीले भन्नुभएको छ। राजेश्वर दाई, मधु दाई दुवै साहित्यकारका सच्चा स्रष्टा भनेर चाहिँ कमला प्रसाईजीले जोड्नु भएको छ। 60 सालमा लेखिएको कविता अहिलेको परिस्थितिसँग सर्लक्कै मिलेको छ भनेर गोमा ढकालजीले भन्नुभएको छ। त्यस्तै जानुका अवस्थी ढकालज्यूले राम्रो सिर्जना जीवन्त रहन्छन्, कति राम्रो कविता भनेर चाहिँ भन्नुभएको छ। भुइँ मान्छेको कविता विज्ञानसँग रहेको छ, राम्रो कविता कहिले मर्दैन, सदा जीवन्त रहन्छ भनेर गोमा ढकालजीले भन्नुभएको छ। अमित बराज्यूले चाहिँ नमस्ते दाई भनेर भन्नुभएको छ यहाँ। त्यस्तै आदर्श प्रधानज्यू नेपालबाट चाहिँ नमस्कार दाजु भन्नुभएको छ। धामी रचना भनेर भन्नुभएको छ। त्यस्तै तारा धामीज्यूले चाहिँ गायक अभय भाइलाई अनुरोध, गाजलु ती ठुला ठुला आँखा भन्ने सुन्न सक्छु कि भन्ने किसिमको राख्नु भएको छ। र अन्तिममा पछिल्लोचोटि जानुका अवस्थीज्यूले राम्रो गीत, धन्यवाद अभयजी भनेर चाहिँ सुन्नु भएको छ। धन्यवाद यो अपडेटको लागि प्राविधिक सहयोगी ज्ञानु श्रेष्ठ ज्यू। त्यसपछि अब हामी फेरि पनि अगाडि बढ्न चाहन्छौँ सुरेन्द्र लिम्बू परदेशीज्यूबाट। उहाँले लेख्नुभएका
केही कृतिहरूमा फुटकर लेख रचनाहरू त धेरै नै छन्। उपन्यासमा अधुरो जीवन, चुनौती कथा सङ्ग्रह र पछिल्लो नव आयाम चिन्तन र विमर्श। तपाईँ सङ्घ सभामा जन्मनुभयो र जीविकाको सिलसिलामा झन्डै 2 दशक जति नै भारतमा हुनुहुन्छ, एउटा प्रवासी जीवन बिताइरहनु भएको छ। अब यो कविता त्यतिकै सशक्त लेख्नुहुन्छ, कथामा मैले भूमिका लेख्ने अवसर पाएको थिएँ, मलाई साह्रै नै मन पर्यो, मैले त्यो लेखेको थिएँ। पछि त्यो कुराहरू कान्तिपुरमा पनि छापिए। यो जुन लेखन छ नि, तपाईँले लेख्दाखेरि तपाईँको लेखनको मूल आधार के हो र तपाईँलाई सबैभन्दा मनपर्ने विधा कुन हो, यसको बारेमा के भनिदिनुहुन्थ्यो कि? विधाको हिसाबले चाहिँ सर म कथामा अलिकति बढी मैले भन्न चाहेका कुराहरू अटाउन सक्छु, जीवन्त प्रस्तुत गर्न सक्छु भन्ने मलाई लाग्छ। यद्यपि साहित्यिक विधाहरूमा कुनै पर्टिकुलर यही विधा चाहिँ खास हो भन्ने हुँदैन रहेछ। त्यो मलाई कथा लाग्छ भने तपाईँलाई कविता लाग्ला, कसैलाई गजल लाग्ला, कसैलाई मुक्तक लाग्ला, त्यो आफ्नो आफ्नो चोइसमा र आफ्नो अभिव्यक्ति गर्ने शैलीमा डिपेन्ड हुन्छ होला सायद। त्यस कारण गर्दाखेरि अब सबै विधाहरू आफ्नो ठाउँमा उत्तिकै उच्च छ, तिनीहरूको स्थान आफ्नो आफ्नो ठाउँमा त्यत्तिकै महत्त्वपूर्ण छन्। तर मलाई चाहिँ लाग्छ म अन्य विधाहरूमा भन्दा म कथामा मैले भन्न चाहेका कुराहरूलाई जीवन्त रूपमा प्रस्तुत गर्न सक्छु जस्तो मलाई लाग्छ सर। र मैले साहित्यको माध्यमबाट मैले सृजना अभिव्यक्त गर्दाखेरि, कुनै पनि कुराको सृजना गर्दाखेरि त्यसको मेरुदण्ड भनेको जीवन र जगत र त्यसमा चलायमान रहेका आइडियोलोजीहरू। हामीले बाँच्नका लागि के कस्ता अवयवहरूलाई चाहिँ हामीले ती अवयवहरूसँग खेल्नुपर्छ र तिनीहरूसँग कसरी खेल्दा उचित होला, कसरी खेल्दा चाहिँ राम्रो होला भन्ने कुरालाई नै मध्यनजर गरेर म आफ्ना अभिव्यक्तिहरू सृजना गर्ने गर्छु। मन्त्र धन्यवाद। राईसाहेब लेकालीज्यू, तपाईँसँग साहित्यिक पत्रकारिताको पनि लामो इतिहाससँग तपाईँ आबद्ध हुनुहुन्छ, तपाईँसँग त्यो इतिहास छ र लेखनमा पनि तपाईँ त्यत्तिकै छ, धेरै कृतिहरू छन् तपाईँका। अब मैले सरस्वती भन्नुपर्दाखेरि मलाई थाहा भएको चाहिँ मुक्तकमा बढी तपाईँको लगाव थियो सुरुमा। वर्तमानको दस्तावेज, प्रेम अभिव्यक्ति, काठमाडौँ र काठमाडौँ, मैले यो किताब निकै पढेको छु धेरैचोटि। समयका घोडाहरू, वक्त के घोडे, यो सायद हिन्दीमा होला, अपमानित समय, त्यस्तै कविता सङ्ग्रहमा निरङ्कुशता, बहिष्करण, नाथे भात आउँदैछ, एउटा मान्छे, शब्दहीनता, यी नै भए। र त्यसको साथसाथै झन्डै 3 दर्जन जति पत्र पत्रिका, स्मारिका, कविता सङ्ग्रहको तपाईँले सम्पादन पनि गर्नुभएको छ। अब यो जिन्दगीलाई पुरै साहित्यमा समर्पित गरिएको देखियो। तपाईँले यो लेखन, सम्पादन र साहित्यिक पत्रकारिता बाहेक तपाईँले अरू सास फेर्ने काम बाहेक अरू काम गर्नु भएन, तपाईँले पूर्ण रूपमा समर्पित गर्नुभयो यसमा। हजुर, तपाईँ पार्टी राजनीतिमा हुनुहुन्न, तपाईँ अन्य संस्थामा पनि आबद्ध हुनुहुन्छ, तर यिनै संस्थामा जस्तै भनौँ न, अब आइएनएलएसको तपाईँ अध्यक्ष हुनुभयो, त्यस्तै साहित्यिक पत्रकार सङ्घको पनि तपाईँको अध्यक्ष, शङ्कर लामिछाने प्रतिष्ठानको पनि तपाईँ अध्यक्ष हुनुहुन्थ्यो र धेरै संस्थाहरूमा तपाईँ सल्लाहकार सदस्यहरू हुनुहुन्छ। कसरी भ्याउनु छ सबै कुराहरू नि यसरी जीवनलाई अस्तव्यस्त गर्नु? साहित्य नै के जीवन हो त? यसो छ, यो एक किसिमको नसा पनि हो साहित्य भनेको, होइन? अर्को कुरो के छ भने साहित्यमा जति आनन्द लिन सकिन्छ नि, जस्तो अहिले मधुजी तपाईँसँग मलाई रिस उठेको छ भने मैले कुटिरहनु पर्दैन क्या, मैले एउटा कवितामा तपाईँलाई हिर्काउन सक्छु, होइन? मलाई सत्तासँगै दुखिरहेको छ, एकदमै म पीडाबोध गरिरहेको छु भने मैले कवितामा व्यक्त गर्दाखेरि पनि मलाई आनन्द आउँछ, किनकि उसलाई मैले कमसेकम हाने नि त, झापड हान्ने भन्ने लाग्छ। मैले अघि पनि भने एउटा यो साहित्य भन्ने कुरो एउटा चेतना पनि हो क्या, हामीले चेतना दिन सक्नुपर्छ, सन्देश दिन सक्नुपर्छ। जस्तो अहिले सुरेन्द्रजीले धेरै राम्रो कुराहरू गर्नुभयो नि, जस्तो उहाँले चालेको जुन अभियान छ त्यस्तो अभियान धेरैवटा अभियानहरू आयो। अहिले यो पछिल्लो अभियान उहाँले चाल्नु भएको छ, होइन? कहिले एक लाइने कविता आयो, कहिले आइमेली आन्दोलन आयो, कहिले तरलवाद आयो, होइन? विभिन्न आन्दोलनहरू आएका छन् नि त। त्यो साहित्यलाई हेर्ने एउटा दृष्टिकोण आएको हो क्या, अरू के होइन,
हैन। साहित्यलाई कसरी चाहिँ परिभाषित गर्ने भन्ने कुरो त्यो आएको एउटा, जस्तो लीला लेखनै आयो हैन, उत्तर आधुनिक नै एउटा आयो हैन। यी सबै आइरहेका छन्, त्यसमा केही साथीहरूले काम गरिरहनु भएको छ। तर अब एउटै कुरो मेरो के छ भने यो सिर्जना भन्ने कुरो चाहिँ कालजयी हुनुपर्छ क्या। जस्तो अहिले पनि 30 का दशकका कविताहरूलाई हामीले हेर्ने भने अहिले पनि प्रतिनिधिमूलक कविता मान्ने 30 के दशकका कविताहरू आउँछन्। यसै पालि यो लकडाउनको समयमा, यो कोरोनाको महामारीकै समयमा हेर्ने भने सबैभन्दा बढी कविताको बढी महत्त्व छ देखिएको छ। किनकि अब लामो कथा वाचन गर्न पनि त्यहाँ गाह्रो हुन्छ हैन। अनि कि त हाइकु, मुक्तक या कविताकै अहिले बजार चलेको छ, गजलहरूकै बजार चलेको छ अहिले यो लकडाउनको समयमा पनि। त्यसकारणले समयले साहित्यलाई, कुन साहित्यलाई बढी महत्त्व दिन्छ भन्ने कुरो पनि हो। जस्तो अहिले सबभन्दा बढी पढ्ने भनेको उपन्यास भनिन्थ्यो, अब उपन्यासबाट अहिले लघुकथाहरूमा आइसक्यो हैन, कथा लघुकथामा आइसक्यो। तर त्योभन्दा पनि अहिले फेरि पछिल्लो अवस्थामा नियात्रा पढ्नेहरूको ठुलो सङ्ख्या अहिले आइरहेछ। नियात्राले एउटा के गर्छ भन्दाखेरि पाठकलाई त्यो लेखकले आफूसँगै विभिन्न देश दर्शन गराउँछ र पाठकले त्यो लेखकले गरेको अनुभूति आफूले पनि फरक ढङ्गले अनुभूत गर्छ। त्यसकारणले नियात्राको अहिले बढी महत्त्व पनि चलेको छ। त्यसकारणले यसले एउटा चाहिँ के छ भने पहिलाका लेखक कविहरू एउटा कोठामा बसेर एकान्तवास बसेर चाहिँ कोरा कल्पना गरेर विज्ञानका कथा लेख्ने या अरू कथा, दन्त्य कथाहरू लेख्ने, विभिन्न कथाहरू लेखिन्थ्यो हैन, या अरू साहित्य सिर्जना गरिन्थ्यो। अब चाहिँ प्रत्यक्ष पात्रलाई भेटेर, प्रत्यक्ष घटनालाई अनुभूत गरेर, प्रत्यक्ष देश दर्शन गरेर चाहिँ अब लेख्ने एउटा फरक अहिले माहौल आएको छ। त्यही भएर साहित्यिक पत्रकार सङ्घले 40 को दशकमा कविता यात्रा सुरु गरेको थियो। अहिले त धेरैले कविता यात्रा गर्छन्, तर साहित्यिक पत्रकार सङ्घका के मौलिक कार्यक्रमहरू थिए, जस्तो कथा दिवस भयो, साहित्यिक वनभोज भयो, कविता यात्रा भयो, यी साहित्यिक पत्रकार सङ्घका मौलिक कार्यक्रमहरू हुन् क्या। जस्तो विभिन्न लेखक कविहरूलाई विभिन्न ठाउँमा लगिसकेपछि उनीहरूले त्यहाँ नयाँ अनुभूति पाउँछन्, नयाँ कुराहरू सिक्छन्, नयाँ कुराहरू देख्छन्, नयाँ पात्रसँग परिचय हुन्छ र नयाँ केही घटनाहरूसँग साक्षात्कार हुन्छन् र आफ्नो सिर्जनामा ती कुराहरूलाई राख्दाखेरि त्यो चाहिँ जीवन्त शाश्वत सत्य एउटा एकदमै जीवनमुखी हुन सक्छ भनेर चाहिँ हामीले कविता यात्राको त्यति बेला सुरु पनि गरेका छौँ। र यो अब समय भन्ने कुरो के हुन्छ भने जस्तो मलाई भन्नु न, कसैलाई घुम्न मन पर्ला हैन, कसैलाई गेम खेल्न मन पर्ला, अब कसैलाई बन्द व्यापारमै बढी समय व्यतीत गर्न मन पर्ला। तर हामी चाहिँ अब सानैदेखि नै यो साहित्यमा लागियो हैन, र यो यसैमा बढी आनन्द आउँछ क्या। जस्तो अहिले यो समय हामी जुन दिइरहेछौँ, यो समय या अरू समय नै कयौँ कार्यक्रममा गइन्छ, एउटा कार्यक्रममा जाँदा किनभने 3 घण्टा 4 घण्टा समय लस्ट हुन्छ, त्यो समयमा एउटा अरू क्रिएटिभ कामहरू गर्न सकिन्छ। तर साहित्यकारहरूलाई भेट्दा जति आनन्द आउँछ नि, जति एउटा खुसी हुन सकिन्छ, त्यो चाहिँ कल्पना गरिँदैन। जस्तो कुनै नेतालाई भेट्दा कोही खुसी होला, तर हामीलाई चाहिँ साहित्यकार भेट्दा खुसी हुन्छ क्या। बरु नेतालाई भेट्दाखेरि चाहिँ उसका त्यो कर्तुतहरू अगाडि आउँछ र त्यो सिर्जना गर्न मन लाग्छ क्या त्यो कुरो हैन। त्यसले गर्दाखेरि साहित्य लेखन भन्ने कुरो चाहिँ र साहित्यमा व्यतीत गर्ने समय भन्ने कुरो चाहिँ यो मान्छेको भित्री जुन एउटा उमङ्ग हुन्छ नि, एउटा जोस जुन हुन्छ या उसको जुन इच्छा शक्ति हुन्छ नि, त्योसँग गाँसिएर आउँछ जस्तो लाग्छ मलाई। धन्यवाद। यो प्रसङ्गमा मैले एउटा कुरा के सम्झाउन चाहे भन्दाखेरि जसरी तपाईँले साहित्यको नाममा समाजले जति पनि दिनुभयो नि, आफ्नो कृतिहरू, रचनाहरू, जुन योगदानहरू दिनुभयो, समाजले पनि तपाईँलाई सम्झेको रहेछ। मैले यसो हेरेको अहिले मात्रै एउटा तपाईँको डाटामा होइन, त्यसमा अब मैले झन्डै 55 वटा जति त पुरस्कारै पाउनुभएको छ, सम्मानहरू। यो सबै पढेर सुनायो भने हाम्रो प्रोग्राममा अझै अर्को 1 घण्टा थप्नुपर्ने हुन्छ। म त्यतातिर लागि अनि पुरस्कारहरूको भारी छ नि, भारी। यो भारी के तपाईँलाई भार भएको अनुभव हुँदैन? कसैले पनि पुरस्कार भनेको जिम्मेवारी सँगसँगै लिनु पनि हो हैन। यो बीचमा एउटा फोन आएर मलाई डिस्टर्ब गर्यो, मैले त्यसलाई काटिदिएँ। हजुर, जस्तो पुरस्कार पाउनु भनेको जिम्मेवारी लिनु हो। जस्तो जिम्मेवारी चाहिँ के हुन्छ भन्दाखेरि जस्तो पुरस्कारले हामीलाई मैले अब थप केही काम गर्नुपर्छ है,
अब थप ममा चाहिँ अझ दायित्व भए भनेर त्यसरी नै हामीले चाहिँ बुझ्नुपर्छ। पुरस्कारले फुर्कियो भने त्यो मान्छे बिग्रियो र साँच्चै भने पुरस्कारको पछि लाग्ने मान्छे पनि त्यो चाहिँ त्यो मान्छे बिग्रिन्छ। कसैले भनौँ न फुर्काएर समालोचना गरिदिन्छ, पैसा खाएर समालोचना गरिदिन्छ, पैसा खाएर पुरस्कार दिन्छ, पैसा खाएर सम्मान दिन्छ। त्यस्तो भयो भने चाहिँ त्यो लेखक कवि बिग्रियो। उसको एउटा सृजनशील जुन एउटा जीवन्त उसँग जुन एउटा शक्ति हुन्छ नि त्यसमा नै रास आउँछ क्या। त्यसले गर्दाखेरि पुरस्कार पाउने मान्छेले फुर्किनु हुँदैन, जिम्मेवारीको रूपमा लिनुपर्छ र थप जिम्मेवारी महसुस गरेर त्यो ग्रहण गर्यो भने त्यो चाहिँ सबभन्दा उपयुक्त हुन्छ। र मैले जति पनि मान सम्मान पाएँ, राष्ट्रिय या अन्तर्राष्ट्रिय पाएँ, विभिन्न देशहरूमा पनि पाएँ, त्यसले चाहिँ मलाई थप जिम्मेवारी महसुस गराउँछ र म त्यो उमा चाहिँ हिँड्छु र त्यो भारी बोक्न म तयार छु। रायश्यामजी, अब यो रोचक मधु सरको आवाज आएन अहिले? मैले सुनिनँ मधु सर तपाईँको आवाज। ल ठिक छ, एउटा कविता वाचन गर्नु होला। ज्ञानु एकचोटि, ज्ञानुले सुन्दैछ मेरो आवाज? ठिकै छ, उहाँ फेरि पनि आउनुपर्ने होला। सुन्नु भएको छ अहिले? आवाज आइरहेको छ मेरो? मैले तपाईँको आवाज सुनिनँ मधु सर। ज्ञानुले? ठिकै छ, एकचोटि सुरेनजीलाई डाक्नु होला, त्यसपछि उहाँ फेरि अब म आउँछु अहिले। एउटा कविता चाहिँ रायश्याम ढकालजीबाट आओस्। एउटा कविता एकदमै सानो किन आयो? कविता पढ्नु? हजुर, मैले आवाज सुनेको चाहिँ छुइनँ, मैले अन्दाज लगाएँ। म एउटा त्यही पहाडहरू जलिरहेछन् भन्नेबाटै यो कविता चाहिँ 2057 सालमा मैले लेखेको रहेछु र यो चाहिँ त्यति बेलाको अभिभारा जुन चाहिँ यो जापानबाट थकाली सेवा समाजले निकाल्थ्यो त्यसमा प्रकाशित भएको रहेछ। अनिसको रगत पानी सरह बगेको छ। 46 सालको आन्दोलनपछि जुन एउटा प्रजातान्त्रिक हामीले आन्दोलनमा चाहिँ जुन एउटा स्वतन्त्रताको हासिल गरेका थियो, स्वतन्त्रता, त्यसपछिका जुन राजनीतिक घटना परिघटनाहरू घटे, जस्तो त्यसपछि पनि विभिन्न अन्य आन्दोलनहरू भए, राष्ट्रिय उद्योग धन्दाहरू कौडीको मलमा बेच्ने काम भयो, विभिन्न अराजक कामहरू भए, भ्रष्टाचार त्यति नै बढ्यो, दुराचार त्यति नै बढ्यो, अन्याय र अत्याचार त्यति नै बढ्यो, आफन्तवाद त्यति नै बढ्यो। र यो सबै भइसकेपछि जो शहीद भएका थिए अनिसको रगत पानी सरह बगेको छ। जब शासन र सिंहासन नै लाजले निउरिन्छ तब सम्पूर्ण पीडा बोध हुन छोड्छ। जब शासन र सिंहासन नै लाजले निउरिन्छ तब सम्पूर्ण पीडा बोध हुन छोड्छ। नियतिमा संकटले दूर क्षितिज निहाल्न पुग्छ। आखिर मान्छे माटो हो, अन्ततः केवल इतिहास बाँकी रहन्छ। प्रत्येक पटक आसन जमाउन भिखारी विज्ञापन भएर आउँछ। प्रत्येक घर दैलो माएर गर्ने उसको गिडगिडाइमा पनि अपराध लुकेको हुन्छ। उसको क्षमा याचनामा पनि अपराध दंश हुन्छ र दयामा पनि कुर्ताकै प्रतिबिम्ब भेटिन्छ। देशमा आसन्न प्रजातन्त्रले मानवीय आदर्श र व्यवहार स्थापित गर्न सकेन। शहीदको सपना अनुसार कानुनी राज रत्तीभर व्यवहारमा स्थापित गर्न सकेन। विषालु नङ्ग्रा भएकाहरूका हातहरूबाट यति बेला देश छिया छिया भएको छ। सम्झनाको बलिदानी यति बेला व्यर्थ बनेको छ। अनिसको रगत यति बेला पानी सरह बगेको छ। देशलाई सकेसम्म बेइमानहरूले लुट्दैछन्। जनतालाई सकेसम्म पूर्व दुष्ट शासकहरूको स्मरण गराइँदैछ। बलिया साँढेहरूको सत्ता लडाई कथित पारदर्शी प्रजातन्त्रको रमिता भएको छ। थाहा छैन यो अनुशासनहीन लडाई र छिना झप्टीमा कसले कति जित्छ। आखिर जित्ने र हार्नेहरूलाई नै एकै खाले चितामा जलाइन्छ। आखिर जित्ने र हार्नेहरूलाई एकै खाले चितामा जलाइन्छ। खरानी नै बनाइन्छ। धन्यवाद। साह्रै राम्रो कविता, धन्यवाद।
हजुर अब म कवि साहित्यकार सुरेन्द्र लिम्बू परदेशीतर्फ फर्कन चाहन्छु। उहाँले पनि अस्वीकृत विचार पुरस्कार पाउनुभएको थियो र अन्य पुरस्कारहरू पनि छन् र उहाँ पनि विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ। झन्डै झन्डै 12 वर्षभन्दा बढी उहाँ एउटा परदेशी अन्तर्राष्ट्रिय परदेशी साहित्य समूहमा आबद्ध हुनुहुन्छ, त्यहाँको अध्यक्ष पनि हुनुभयो उहाँ। र यो क्रममा उहाँले धेरै कविता लेख्नु भएको छ। यतिखेर हामी उहाँलाई मनपर्ने एउटा कविता सुन्छौँ र हामी कार्यक्रमको अन्त्यतिर पनि आइरहेका छौँ, त्यसैले एउटा छोटो मिठो कविता सुनाउँछु। धन्यवाद डाक्टर साहब। म एउटा छोटो कविता सुनाउन चाहन्छु। आजभन्दा 4 दिन अगाडि लेखेको कविता हो यो। मेरो कविताको शीर्षक छ आवरण। आवरण शीर्षकमा मेरो कविता यसरी बग्छ। आज अपराह्नतिर राकेभूत जस्तै गरी सडक गल्लीहरूबाट निस्किएको। आज अपराह्नतिर राकेभूत जस्तै गरी सडक गल्लीहरूबाट निस्किएको भएर सन्तासको मजुस पश्चात। आज अपराह्नतिर राकेभूत जस्तै गरी सडक गल्लीहरूबाट निस्किएको भएर सन्तासको मसाल जुलुस पश्चात अहिले चोकमा कोण सभा चलिरहेको छ। अन्याय अत्याचार शोषण र दमनको विरुद्धमा माइकको आवाज थरथराउने गरी जनहितको भाषण उरालिरहेछ चोकको शालिगमाथि चढेर कोण सभाको नाइके। ऊ कहिले सर्वहारा वर्गको भोग भगाउँछ, कहिले मेची कालीको महिमा गाउँछ, कहिले नाला पानीको इतिहास खोतल्छु भन्छ, कहिले काला पानीको सम्झौता पल्टाउँछु भन्छ, कहिले लिपुलेख र लिम्पिया धुराको पिल्लर खोज्छ। ऊ साँच्चै देशको छोरा जस्तै देखिन्छ। हो उसले लगाएको राष्ट्रियताको छड्के टोपी, उसले लगाएको स्वाभिमानको दौरा सुरुवाल, उसले लगाएको देशभक्तिको ज्वारी कोट। हो उसले लगाएको राष्ट्रियताको छड्के टोपी, उसले लगाएको स्वाभिमानको दौरा सुरुवाल अनि उसले लगाएको देशभक्तिको ज्वारी कोट सर्वसाधारणको आँखामा पट्टी भएको छ। किनकि त्यही कोटको गोजीमा त उसले राखेको रहेछ व्यक्तिगत स्वार्थको जाली रुमाल। आवरण शीर्षकमा मेरो कविता यसरी सकिन्छ। धन्यवाद। साह्रै राम्रो। यो प्रतीकात्मक अभिव्यक्तिहरू छन् कवितामा, यसले मलाई आकर्षण गरिरहेको छ र धेरै श्रोताले हामीले हेरिरहनु भएको छ। उहाँहरू सबैलाई म फेरि पनि नमन गर्न चाहन्छु। र यतिखेर मैले के प्रसङ्ग कोट्याउन चाहेँ भन्दाखेरि अहिलेको अवस्था जुन छ संसारमा एकदम सन्तस्त भयावह छ र मलाई यतिखेर नोबेल पुरस्कार विजेता बोरिस पास्टर्नाकको एउटा उद्गार याद आइरहेको छ। उहाँ भन्नुहुन्थ्यो, म सबैतिरबाट पराजित छु, यही नै मेरो जित हो। अहिले यस्तै भएको छ, विज्ञान सबैतिरबाट पराजित छ। अब यसलाई मानव उपलब्धि मान्ने कि नमान्ने, त्यत्रो वर्षसम्म त्यत्रो शताब्दीसम्म कसरत गरेको हो, तर यस्तो चाहिने अवस्थामा निरीह देखियो। हाम्रो सभ्यताले एउटा दुर्भाग्य भोग्नु परिरहेको छ र यो अवस्थालाई आजको कविता लेख्नेहरूले र आजको सर्जकहरूले कसरी हेर्नुपर्छ आजको अवस्थालाई भन्ने बारेमा तपाईहरु सोच्दै गर्नु होला। अब भने एकछिन हामी सांगीतिक ब्रेक लिन्छौं र म अभय भाइलाई निम्त्याउन चाहन्छु। फेरि पनि यहाँलाई नमस्कार। यहाँहरुकै फरमाइसलाई मध्यनजर राखेर धेरै पुरानो एउटा गीत प्रस्तुत गर्दैछु। महेन्द्र वीर विक्रम शाहदेवले लेख्नु भएको गीत, दीपक जंगमले संगीत गर्नुभएको, पाकिस्तानी गजल गायक प्रख्यात गजल गायक गुलाम अलीज्यूले गाउनुभएको गीत गाजुलीची ठुला ठुला आँखा म यहाँहरुलाई सुनाउँदैछु।
गाजलुती ठुला ठुला आँखा तिर पनि बसे यो दिलमा कालो लामो पारेली केश छाल परे कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलमा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलमा निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलमा झल्केको त्यो नकफुली झल्केको त्यो नकफुली ज्योति बन्यो कलिलो मायामा गाजलुती ठुला ठुला आँखा तिर बनी बसे यो दिलमा अलिकति यो धन्यवाद धन्यवाद साह्रै मिठो प्रविध यो हजुर एकदमै धन्यवाद श्रोताहरूले पनि अफर गर्नुभएको गीत रहेछ हैन धन्यवाद हजुर अब धन्यवाद यो सुमधुर गीत पछि हामी फेरि पनि स्रष्टाहरूतर्फ फर्कन चाहन्छौँ वरिष्ठ प्रस्तावनाले भन्नुभएको छ नि म सबैतिरबाट पराजित छु यही नै मेरो जित हो अहिले सभ्यता पनि त्यही अवस्थामा छ अहिलेको अवस्थामा साहित्य कस्तो हुनुपर्छ भन्ने बारेमा संक्षेपमा अहिलेको परिवेशलाई समेटेर केही कुरा भनिदिनु हुनको लागि म सुरेन्द्र लिम्बू परदेशीलाई म हार्दिक अनुरोध गर्दछु र यही प्रश्न मैले रायसम लेकालीजीलाई पनि राख्न चाहन्छु तयार रहनु होला आजको अवस्थालाई हेर्दाखेरि हाम्रो साहित्यिक सृजनाहरू कस्तो हुनुपर्छ जस्तो मलाई लाग्छ भने म आफ्नो आयामिक दृष्टिकोणका अनुसार म आफ्नो विचार राख्न चाहन्छु डाक्टर साहब पूर्वीय वेद चारवटा छन् पश्चिमा दर्शनहरू पनि चारवटा छन् वेद पुराण मुन्धुम धम्मपद त्रिपिटक अनेक कुरामा वर्णित जीवन र जगत सम्बन्धी मान्यताहरू र पश्चिमा दर्शनहरूमा परिभाषा भएको दर्शनहरूले समेटेको जीवन र जगतका यावत पक्षहरूलाई हेर्दाखेरि विभिन्न प्रकारका उतार चढावहरू पार गर्दै मानवीय सभ्यता आजको स्थानमा आजको स्टेजमा आइपुगेको छ यसमा डार्विनको इभोल्युसन विकासवादलाई पछ्याउँदै हामी जाने क्रममा अल्बर्ट आइन्स्टाइनको सापेक्षतावादले हामीलाई जुन कुरा इङ्गित गरेको छ त्यसलाई हामीले ब्यालेन्स गर्दै जाने क्रममा हामी जटिल समस्याहरूसँग लडेर आजभन्दा 70,000 वर्ष अगाडि अफ्रिकाको सवाना भन्ने ठाउँदेखि होमो अर्गास्टरहरू निएन्डरथल्सहरू जसरी होमो सेपियन्स हुँदै अहिले
होमो डेस हुने प्रयत्नमा मान्छे आफै भगवान बन्ने प्रयत्नमा आइपुगेको छ। यो लामो विकासशील गतिको श्रृङ्खलालाई हेर्दाखेरि हामी सधैँ अग्रगमन तर्फ चाहिँ मध्यनजर गरेर त्यसलाई चाहिँ फोकस गरेर हामीले साहित्यिक सृजनाहरू पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि हिजोलाई हेरेर अगाडिलाई अनुमान गरेर हामीसँग पास्ट प्रेजेन्ट र फ्युचर भन्ने समयको एउटा चाहिँ क्याटेगोरी समयलाई हामीले कोलमाइज गरेका छौँ। यद्यपि हामीसँग प्रेजेन्ट भन्ने कुरो त हामी एउटा सिमाना मात्रै हो रहेछ। प्रेजेन्टमा त हामी जस्ट उभिएका छौँ। पास्टलाई हेर्न र फ्युचरलाई अनुगमन गर्न, त्यसलाई अनुसन्धान गर्न, त्यसलाई चाहिँ एउटा हामीले कल्पना गरेर त्यसमा हामी कसरी जाने भन्ने एउटा कल्पनाको एउटा श्रृङ्खलाको एउटा चाहिँ मझधारमा उभिएको एउटा सिमानामा उभिएको मात्रै अवस्थालाई हामी प्रेजेन्ट भन्दरा छौँ। मैले मैले आफ्नो अभिव्यक्ति दिँदै यो मेरो अभिव्यक्ति पास भइसक्यो। एउटा सेकेन्डको एउटा नेनो पार्ट्स बराबर एउटा चाहिँ मेक्रो तपाईँको चाहिँ एउटा क्वान्टम पार्ट्समा समयलाई डिभाइड गरेर हेर्ने हो भने प्रेजेन्ट भन्ने कुरो त केही हुँदैन। यो प्रेजेन्टमा मैले जुन कुरा बोले त्यो पनि पास्ट भइसक्छ। मैले बोलिसक्दा त्यो पास्ट भइसक्छ। त्यसकारण गर्दा पास्ट र फ्युचर मात्रै एउटा ठुलो लामो श्रृङ्खला हुँदो रहेछ। जीवन र जगतलाई चाहिँ चलायमान राख्ने श्रृङ्खलाको रूपमा यी दुईटालाई मध्यनजर गर्दै हामीले प्रेजेन्टमा उभिन सक्नु पर्दछ। त्यसकारणले पास्टबाट हामीले जुन कुराहरूको चाहिँ एउटा नलेज लिने, जुन कुराहरूको चाहिँ शिक्षालाई हामीले फ्युचरसँग कसरी त्यसलाई चाहिँ फ्युचरलाई चाहिँ हामीले कसरी सर्वसुलभ तरिकाले सरल तरिकाले बाँच्न सकिन्छ भन्ने कुरामा केन्द्रित रहेर हाम्रा सृजनाहरू हामीले गर्न सक्नुपर्छ। त्यसकारण गर्दाखेरि विज्ञान र प्रविधिले हिजो चाहिँ पूर्वीय वेदहरूमा वर्णित भएको, हाम्रो मुन्दुमहरूमा वर्णित भएका कुराहरूलाई पश्चिममा विज्ञानले चाहिँ यो पूर्वको ज्ञानलाई प्रशोधन गरेर व्यावहारिक बनाएर उनीहरूले विज्ञान बनाए। हिजो चाहिँ हाम्रो मुन्दुममा भनिएको चाहिँ एउटा मुन्दुमको भगवान चाहिँ एक ठाउँमा लोप हुने, अर्को ठाउँमा प्रकट हुने एउटा चाहिँ मुन्दुममा वर्णन भेटिन्छ। त्यो वर्णनलाई चाहिँ विज्ञानले टेलिपोर्टेसनको रूपमा चाहिँ विकास गरिरहेको छ। मुन्दुमहरूमा चाहिँ अजम्बरी भगवानहरू कहिले नमर्ने भगवानहरूको वर्णन भेटिन्छ। त्यसलाई चाहिँ अहिले पश्चिमाहरूले गिल्गमेश परियोजना अन्तर्गत चाहिँ अमरत्वको खोजी भनेर मान्छे कहिल्यै नमर्ने एउटा चाहिँ अभियान थालिराख्नु भएको छ। मुन्दुममा वेदमा चाहिँ मान्छे एउटा लोकदेखि अर्को लोक गएको चाहिँ वर्णनहरू हामी पाउँछौँ। वेद पुराणमा पाउँछौँ, महाभारतमा पाउँछौँ। ती कुराहरूलाई चाहिँ अहिले इलोन मास्कहरूले, युसाकु माइजावाहरूले चाहिँ को अन्तरिक्षमा चाहिँ यात्री नै बनाउने, बस्ती नै बसाउने चाहिँ एउटा उनीहरूले डियर मुन प्रोजेक्ट काम गरिराख्नु भएको छ। त्यस कारण गर्दा पूर्वीय ज्ञानलाई जसरी विज्ञान बनाए पश्चिमाले प्रशोधन गरेर ती कुराहरूलाई मध्यनजर गरेर हामीले हिजोका स्थापित मान्यताहरूलाई नै त्यसैमा उभिरहनु पर्छ भन्ने मान्यतालाई भत्काउँदै जीवनलाई सर्वसुलभ तरिकाले कसरी बाँच्न सकिन्छ, हाम्रा सन्ततिहरू कसरी भोलिका दिनमा आर्टिफिसियल इन्टेलिजेन्ससँग कम्पिटिसन गरेर बाँच्न सक्छन्। आज हामी जसरी पढेर घोकेर अहिले चाहिँ हामीले कुनै पनि कुरा सिक्नलाई चाहिँ 15 वर्ष घोकेर जुन कुरा सिकेका छौँ ती कुराहरूलाई चाहिँ पश्चिमाहरूले विज्ञानले चाहिँ एउटा अभियान थालिरहेको छ कि इलोन मास्कले, अफ्रिकाको इलोन मास्कले चाहिँ यसलाई हामीले नेनो चिप चाहिँ मान्छेको दिमागमा प्रत्यारोपण गर्ने एउटा अभियान थालिराख्नु भएको छ। भोलि गएर चाहिँ एउटा चिप, मेमोरी चिप चाहिँ दिमागमा, मान्छेको दिमागमा प्रत्यारोपण भयो भने त मान्छे आफै गुगल बन्छ। संसारको कुनै पनि ज्ञान उसले झट्ट जुन बेला चाहन्छ त्यही बेला उसको चाहिँ दिमागमा त्यो सबै ज्ञान हुन्छ। जब मैले चाहे मेरो घरको म चाहिँ सिटिङ रुममा बसिरहेको बेला भयो, मलाई लाग्यो कि पंखा चल्ने त हुन्थ्यो भन्ने मैले चाहेँ। जब मैले चाहेँ त्यो आफै पंखा चल्छ। मैले चाहेँ यहाँ बसेर मैले चाहेको छु ढोका आफै खुल्यो, मैले ढोका खोलियोस् भन्ने चाहेँ आफै खुल्यो, म त्यहाँ जानु पनि परेन, मैले खोल्नु पनि परेन। त्यस्तो किसिमको प्रविधि चाहिँ विज्ञानले ल्याइराखेको बेला हामीले ती कुराहरूलाई नवआयामले यही कुराहरूलाई एकदमै फोकस गरेको छ। आयनिक बाटो, आयनिक सृजना, आयनिक कन्सेप्ट सबै तवरबाट हामी आयनिक तरिकाले हामी सोच्नुपर्छ। मेरो बाबुले त हिजो फलार खाएर यति दिन बसेको थियो, यसरी नै मान्नुपर्छ भन्ने मान्यतामा हामी यथास्थितिवादी धारणा लिएर यदि बस्यौँ भने त्यो आयनिक चिन्तन र चेतनाको
समयलाई हामीले समात्न सक्दैनौँ। त्यो समयलाई समात्नको लागि, त्यो रफ्तारमा हामी चल्नको लागि, त्यो रफ्तारमा हामी नजर गरेर हामीले साहित्यिक सृजनाहरू गर्नुपर्छ र त्यो साहित्यिक सृजनाहरूले हाम्रा सन्ततिहरूलाई ती कुराहरूप्रति सचेत गराउन सक्नुपर्छ भन्ने मान्यता हाम्रो नवआयामले राख्दछ। म यही कुरा डाक्टर मधु माधुर्य सरलाई, जो आफैमा एउटा नयाँ चिन्तन, एउटा चाहिँ क्वान्टम साहित्य, एउटा चाहिँ दर्शनको रूपमा चाहिँ तपाईँले प्रतिपादन गरेर अगाडि बढिराख्नु भएको छ, त्योसँग पनि हाम्रो नवआयामको धेरै विचारहरू मिल्छन्। तपाईँले पनि एउटा क्वान्टम साहित्य भनेको विज्ञान र प्रविधिको नजिकबाट नै तपाईँले पनि त्यो एउटा नयाँ चिन्तन ल्याउनु भएको छ, त्यसको पनि मलाई खुसी लागेको छ। यसबारेमा हामी पछाडि पनि धेरै कुरा पछाडि गर्नेछौँ भन्ने म ठान्दछु। धन्यवाद। धन्यवाद। नेपाली साहित्यमा भएका प्रयोगहरूलाई हामीले नजिकबाट हेर्ने, त्यसको विश्लेषण गर्ने, विमर्श गर्ने एउटा विशेष प्रोग्रामको हामी तर्जुमा गर्ने नै छौँ चाँडोभन्दा चाँडो। हामी यसबारे धेरै बोल्नेछौँ। आज भने यो जुन तपाईँले भन्नुभयो नि नवआयामको बारेमा, जुन वैचारिक चिन्तनहरू पस्कनु हो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको बिट मार्ने प्रयास गरेका छौँ। हामी समय नजिक छ, तर छुटेका कुरा धेरै छन्। अब राधेश्याम ढकालीज्यू एक सफल स्रष्टा, उहाँसँग जुनसुकै विषयमा पनि हामी कुराकानी गर्न सक्छौँ, तर समयले हामीलाई साथ दिएको छैन। त्यसैले यतिखेर रचना वाचन भन्दाखेरि पनि जीवन र जगतलाई हेर्ने तपाईँको दृष्टिकोण बारेमा, तपाईँको लेखनको बारेमा एकदमै संक्षेपमा जुन छुटेका कुराहरू छन्, मैले सोध्न बिर्सेका कुरालाई, त्यसलाई समेटेर केही कुरा भनिदिनुहुन्थ्यो कि? एउटा अनुरोध छ। तपाईँले आवाज सुनिराख्नु भएको छ मात्रै? यहाँ आवाज आएन भन्ने चाहिँ ऊ भइरहेछ होइन, म त उहाँलाई फेरि एकचोटि रिकनेक्ट गरेर आउनु भन्नुपर्ने हुन्छ। हुन्छ, म त अगाडि केही कुरा राख्नु होला। राधेश्यामजी, यो कनेक्सनको प्रब्लमले गर्दाखेरि एकछिन उहाँ फेरि आउँदै हुनुहुन्छ र यतिखेर म सुरेन्द्रजीलाई एउटा सानो कुरा सोध्न चाहन्छु। सुरेन्द्रजी, तपाईँले यो नवआयाम बाहेक अरू कुनै छुट्याउनु भएको छ त्यस्तो कुराहरू जुन आज मैले तपाईँलाई सोध्नु पर्थ्यो? यो समयको प्रयोग गरौँ। तपाईँलाई एउटा अन्तिम प्रश्न, छुटेका केही कुराहरू छन्? अवश्य। 70 साल अझ 90 वर्ष अगाडि मैले यसलाई नयाँ कन्सेप्टको रूपमा ल्याएँ। यसको चाहिँ उर्वर भूमिको रूपमा चाहिँ अल्बर्ट आइन्स्टाइनको सापेक्षतावाद, साथै चाहिँ नेपाली भाषा साहित्यका वरिष्ठ विद्वान स्वर्गीय इन्द्रबहादुर राईलाई चाहिँ म सम्झन चाहन्छु। उहाँको चाहिँ उहाँसँगको उठबस, उहाँको जुन एउटा उहाँले जुन मलाई मोटिभेट गर्नुभएको थियो, के गर्नुपर्छ, यसरी संसारको बारेमा यसरी सोच्नुपर्छ भन्ने जुन ज्ञान दिनुभएको थियो, त्यसले नै मलाई बढी चाहिँ प्रोत्साहन गर्यो। पछि आएर चाहिँ हाम्रो अभियन्ता, नवआयामकी अभियन्ता सुनिता राई कन्दमाजी, उहाँले पनि तपाईँमा यति चाहिँ व्यावहारिक कन्सेप्टहरू छ भने त्यसलाई तपाईँ आधिकारिक रूपमा घोषणा गरेर किन प्र्याक्टिकली काम गर्नुहुन्न भन्ने उहाँको पनि धेरै पल्ट चाहिँ उहाँले पनि मलाई यसमा घचघचाउनु भयो। त्यस कारणले गर्दा उहाँहरू अहिले आएर चाहिँ पछिल्लो समयमा हाम्रो विश्व नेपाली साहित्य महासङ्घकी केन्द्रीय उपाध्यक्ष साहित्य मिटर घिमिरेज्यू, हाम्रो वरिष्ठ उपाध्यक्ष डाक्टर लेखनाथ काफ्ले सरहरूको चाहिँ साथ सहयोगले पनि मलाई यसलाई चाहिँ लिएर मासमा जानुपर्छ भन्ने एउटा हौसला मिल्यो।
त्यही भएर 2 वर्ष अगाडि चाहिँ नवायामलाई आधिकारिक रूपमा घोषणा गरेर हामी जनमानसमा आयौँ। तर त्योभन्दा अगाडि लामो समयदेखि हामी डायस्पोरिक नेपाली साहित्य भनेर चाहिँ एउटा ठुलो झोलाभित्र हामी पनि पसेका थियौँ त्यसबेला। र त्यसबेला डायस्पोरा ईसापूर्व 5औं शताब्दीतिर चाहिँ प्यालेस्टाइनबाट भागाभाग भएका यहुदीहरूको अवस्था र हाम्रो अलिकति भिन्न हो। डायस्पोरा स्टडिजलाई वर्ल्डमा चाहिँ एक प्रकारको मान्यता पाइसके पश्चात पनि त्यसभित्र हाम्रो चाहिँ प्रकृति अलिक भिन्न हो भन्ने हाम्रो कन्सेप्ट चाहिँ हामीलाई फिल भएर हामी लगभग 1.5 दशकदेखि चाहिँ यो परदेशी भन्ने एउटा कन्सेप्टमा पनि हामी काम गरिराखेका छौँ। त्यो कन्सेप्ट धन्यवाद सुरेन्द्रजी। हजुर सर धन्यवाद तपाईँलाई। राजेश्याम लेकालीजी सम्पर्कमा आउनुभयो कि आउनु भएन? एकचोटि उहाँलाई हजुर उहाँलाई म जोड्ने कोसिस गरिरहेको छु म दाइ। ल थ्याङ्क यू। अब हामी लगभग कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ होइन? हजुर राधेश्याम लेकालीजीसँग अर्को एउटा प्रोग्राममा हाम्रो भेट्ने कार्यक्रम पनि छ। उहाँ साहित्यभन्दा अन्य जागरण अभियानमा पनि उहाँ अभियन्ताको रूपमा काम गर्नुभएको रहेछ। उहाँलाई म त्यो प्रोग्राममा चाँडै नै स्वागत गर्न चाहन्छु। र आज छुट्टीका कुराहरू त्यो अर्को प्रोग्राम हामीले गर्दै नै छौँ। सुरेन्द्रजी तपाईँ यो जुन अब तपाईँको जुन संलग्नता छ साहित्यमा, यसले नेपाली साहित्यलाई ठुलो राहत मिलेको छ। तपाईँ नयाँ चिन्तनमा हुनुहुन्छ, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। र यतिखेर मैले हेरेको छु हामीसँग धेरैजना हुनुहुन्छ यहाँ हामीलाई हेरिरहनु हुने हाम्रा दर्शकहरू। न्यू ह्याम्पसायरबाट गुरु पुष्पमान जोशी आउनुभएको छ, नाज सिंह, डाक्टर भानु श्रेष्ठ, अनु श्रेष्ठ, जानुका बस्ती ढकालज्यू, अर्जुन दाहाल, कृष्ण कुसुम, सम्पूर्ण मित्रहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु। र सुरेन्द्रजी बिजुकजी पनि यहाँ लाइनमा हुनु भएको रहेछ, आवाज सुनेन भन्दै हुनुहुन्छ। यतिखेर हामीले अलिकति प्राविधिक कठिनाइ महसुस गरेका छौँ। हामी चाँडै नै यस्तै कार्यक्रम लिएर आउने नै छौँ। सुरेन्द्रजी अब हामी बिदा हुन्छौँ होला? ठिकै छ सर। बिदा हुनुभन्दा अगाडि म यो समय र सृजनाको चाहिँ एउटा कन्सेप्ट बनाएर तपाईँले हामीलाई यसरी आफ्नो कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा क्वान्टम साहित्यका प्रवर्तक डाक्टर मधु माधुर्य सर, साथै हाम्रो ज्ञान श्रेष्ठ सर र सम्पूर्ण यो इन्टायर टिम, समय र टाइम एन्ड क्रिएसनका इन्टायर टिमप्रति चाहिँ म अत्यन्तै कृतज्ञता प्रकट गर्दछु। र आफ्ना कुराहरू राख्ने क्रममा केही कमी कमजोरी रहेको भए हाम्रा यसलाई चाहिँ वर्ल्ड वाइड हेरिराख्नुभएका दर्शक श्रोताहरूबाट सुझाव र सल्लाहहरूको पनि आशा राख्दै मलाई यो अवसर दिनुभएकोमा पुनः चाहिँ यहाँहरूप्रति धन्यवाद ज्ञापन गर्दछु सर। हस् त, आजको कार्यक्रमका सम्पूर्ण सहयोगीहरू, सहभागीहरू र दर्शकहरूलाई म फेरि पनि समय र सृजनाको तर्फबाट हार्दिक आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। हाम्रो भेट अब चाँडै नै हुँदैछ। अर्को कार्यक्रममा तपाईँहरूको सहभागिता होस् भन्ने कामना पनि गर्दछु। धन्यवाद। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। समय र सिर्जना कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ।